ठुलो च्यालेन्ज भनेको औषधिको थियो। निशुल्क औषधि सबैको लागि चासोको विषय थियो र यो लामो समयदेखि खरिद भएको थिएन। जिल्ला जनस्वास्थ्य कार्यालयमा आपूर्तिको व्यवस्था गर्ने कुरा अप्ठ्यारो भएको थियो, त्यसैले यसलाई सम्हाल्न केही समय लाग्यो। तर केही समयभित्रमा हामीसँग भएको स्रोत साधन तल्लो तहमा पठाएर भए पनि हामीले यसलाई व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। अदालतको बहिरङ्ग सेवा सहीले सञ्चालन भएको थिएन, त्यसैले जनशक्तिको व्यवस्थापनले एउटा महत्त्वपूर्ण विषय बनायो। केही ठाउँहरूमा अहिले पनि अप्ठ्यारो भएको छ, तर पहिलोपटक सायद होला कि हामीले सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा दुईजना चिकित्सकको सुनिश्चितता गरेका छौँ। चिकित्सकहरूको आचार संहितालाई संशोधन गर्नुपर्ने कुरा, स्वास्थ्य सामग्री उपकरणको सन्दर्भमा नियमन, सूर्तिजन्य पदार्थको, यो थुप्रै कुराहरू नियमनको कुरा थियो, मैलेसँग लामो गइनँ। यो अर्को एउटा मेजर कुरा थियो, चलिरहेको भइरहेको, यसलाई अलिकति हामीले कस्नुपर्ने कुरा थियो। यसमा त्यो अनुसारले हामीले काम गऱ्यौँ। निशुल्क स्वास्थ्य सेवा, फ्री हेल्थ केयर जति अगाडि बनेर हामीले थप विस्तार गर्ने काम गऱ्यौँ। हेल्थ केयरमा क्वालिटीको कुरा असाध्यै महत्त्वको सर यो बिचमा उठ्यो, थुप्रै अचिभमेन्टहरू भएको छ, थुप्रै कुराहरू अगाडि बढ्छ, यो अब पछाडि फर्किँदैन। एउटा मेजर एरिया चाहिँ हामीले काम गर्नु परेको थियो, हाम्रो लेप्रोसी सेन्टरलाई हामीले यसलाई डिसेबिलिटीको हेर्ने जिम्मै दिएर डिसेबिलिटीको पोलिसी पास गरेर यसपालिको बजेट हेडै डिसेबिलिटीको नाममा हामीले लिएर आएर यसपालिबाट डिसेबिलिटीको सन्दर्भमा स्वास्थ्य मन्त्रालयबाट केही महत्त्वपूर्ण कामहरू चाहिँ यो आर्थिक वर्षमा अब हुन् आर्थिक वर्षको बिचमा परेको कारणले गर्दा गाह्रो भयो। श्रावण एक गतेबाट उहाँहरूले हामी खुला चुरोट बेच्न दिन्नौँ, किनकि हामीसँग स्वीकृति लिएर गएको छ। पहिला त मैले राजपत्रमा सूचना प्रकाशित ऐन बनेको रहेछ, राजपत्रमा सूचना प्रकाशित भएको थिएन, जसले गर्दा कहाँ बेच्न पाउने भन्ने कुरा टुङ्गो लागेको, त्यसलाई हामी टुङ्गो लगायौँ। त्यसैले श्रावण एक गते भन्नुभएको छ, यसमा हामीले कलेक्टिभ काम गर्नुपर्ने कुराहरू छ। अब सर्जिकल सामग्री, स्टेन्टहरू, भाल्भहरू पहिलाको जस्तो जति पनि बजारमा ल्याएर बेच्न पाइँदैन, पकाइदासँग यसलाई औषधि व्यवस्था विभागले यसलाई तोक्छ र यो एउटा मेजर यसले धेरै सस्तो बनाउँछ भन्ने कुरा एउटा। यो दोस्रो कुरा भनेको हस्पिटल फार्मेसी, हस्पिटल फार्मेसी अब खोल्न मन लाग्यो खोल्ने होइन, हस्पिटल फार्मेसी खोल्ने र हिजो मात्रै मैले अस्ति मात्रै क्याबिनेट पास गराएँ, अब हस्पिटलको प्रपर्टीमा अरू कुनै पनि फार्मेसी खोल्न पाइँदैन।